Yeah. So hi everyone, welcome back to the vlog, and today's vlog is going to be a day in my life, or how I manage my life with my babies. And नेपालीमै बोल्छु ल. आजको भ्लग चाहिँ के हुनेवाला छ भन्दाखेरि म प्राय मान्छेहरूले सोधिराख्नु भएको हुन्छ नि त, दुई दुईवटा बच्चासँग युट्युब पनि गरिरहेछौ, कसरी म्यानेज गर्छौ, आफ्नो पर्सनल लाइफ पनि हुन्छ होला भन्ने खालको कुराहरू, अनि त्यो चाहिँ म आज देखाउँछु। मलाई चाहिँ सन्चो छैन, एज यु तपाईँहरू मेरो स्टोरीबाटै थाहा पाउनु सक्नुहुन्छ होइन। अनि मेरो छोरीलाई पनि सन्चो थिएन अस्तिदेखि, तर छोरी चाहिँ अहिले ठिक भइसक्यो भनौँ न, अलिअलि मात्र हो कि हेर्न छ होइन। अनि छोरीलाई चाहिँ खासमा के भएको भन्दाखेरि रुगा खोकी लागेको, अनि ज्वरो आउने, अनि छातीहरूले अलिक घ्यार हुने होइन। अनि मैले चाहिँ त्यहाँ उसको आफ्नै पिडियाट्रिसियन हुनुहुन्छ नि त, जन्मेदेखि हेरेको बिएनबीको डक्टर हुनुहुन्छ, उहाँलाई देखाएँ। अनि 2-3 चोटि हस्पिटल लगिसकेँ, अनि ठिक हुँदैछ। तर त्यो छातीको घ्यार सन्चो पार्नलाई चाहिँ नेबुलाइजेसन दिनुपर्छ, त्यो बाफ दिनुपर्छ क्या उसलाई औषधि लाएर। अनि आज चाहिँ सबै त्योहरू म गर्नेछु होइन। आफ्नो केयर कसरी गर्छु, आफ्नो छोरीको केयर कसरी गर्छु, बेसिकली म दिनभरिमा के गर्छु, मेरो लाइफ कस्तो छ त, 2टा बच्चासँग म कसरी म्यानेज गर्छु हुन्छ, सबै कुराहरू देखाउने छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। सन्चो नभई भ्लग चाहिँ बनाइरहेछु होइन, के गर्नु बनाउनै पर्यो। अनि अल्सो तपाईँहरूले मलाई पहिल्यैदेखि फलो गर्नु भएको छ भने चाहिँ मैले तपाईँहरूलाई याद छ होला, मैले गुरुङ निधिसँग सेप्टेम्बर 1 चाहिँ मैले तावा किनेर होइन, त्यो तावामा मजाले गुरुङ निधिसँग मकबाङ गरेको थिएँ। अनि त्यो मकबाङ मैले त्यो दिन के भनेको थिएँ भने, सेप्टेम्बर महिना चाहिँ म यस्तो काम गर्छु भनेर भनेको थिएँ होइन। सेप्टेम्बरको 3rd विकसम्म त राम्रै भइरहेको थियो, तर आई थिङ्क लास्ट विकमा चाहिँ छोरी धेरै बिरामी भएर, अनि लास्टमा म पनि बिरामी भएँ। त्यसले गर्दा मैले कति कुराहरू कभरअप गर्नु सकिनँ, तर जुन किसिमको माया तपाईँहरूले दिनुभयो हुन्छ नि, मैले आँटेको कुराहरूलाई तपाईँहरूले पुऱ्याइदिनु सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ मनदेखि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। साथ दिनुभयो, माया गरिदिनु भयो, त्यही भनेर अब सेप्टेम्बर जुन जोसको साथ मैले सुरु गरेको थिएँ, अक्टोबर चाहिँ त्यो जोस मनमा चाहिँ छ होइन, तर शरीरमा चाहिँ छैन। तर म अक्टोबर पनि सकेसम्म एभ्रिडे नै भिडियो हाल्ने कोसिस गर्नेछु, अनि त्यही किसिमले तपाईँहरूले पनि माया गरिदिनुहुन्छ होला भन्ने आशा छ। त्यति भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरौँ है त। इन्जोय द भ्लग। आज चाहिँ हामी खानु आँटेको यहाँ छ आलु र काउली चाहिँ हल्का एक्सक्युज मी बिग्रिरहेको छ। त्यो पानी परेर बजारमा सब्जी धेरै आएको छैन, जे छ यस्तै छ है। तातो पानीमा हालेर चाहिँ यसमा भएको किराहरू इनकेस छ भने चाहिँ सबै निस्किन्छ। तातो पानीमा उठ्नु भएको छ। हाई। सो यहाँनिर चाहिँ सासूको पुरानो लुगाहरू छ होइन। बेसिकली म एउटा मम ग्रुप च्याटमा छु, अनि त्यहाँनिर चाहिँ धुलीखेलमा न्यू बोर्न र भर्खर सुत्केरी भएको आमाहरूलाई चाहिँ फ्लड भिक्टिम्सहरूलाई लुगाहरू डोनेट गर्नु सक्नुहुन्छ भने भन्दै थियो। अनि मैले चाहिँ अब उनीहरूले नलगाएको भनौँ न, किनेर अब लाउनु नपाएको अथवा एकचोटि लगाएको लुगाहरू चाहिँ मैले यिनीहरू सबै धोएर राखेको हो नि त। सो डोनेट गर्न आँटेको, अब चाहिँ म लुगाहरू छान्छु। तपाईँहरूले पनि आफ्नो पर्सनल लेभलबाट के सक्नुहुन्छ, 1-2 हजार पैसा सक्नुहुन्छ भने, नभए अलिअलि लुगा सक्नुहुन्छ भने फ्लड भिक्टिम्सहरूलाई हेल्प गरिदिनु होला। अलिअलि रासन दिएर हुन्छ कसरी हुन्छ। अहिले म चाहिँ लुगाको थ्रुबाट हेल्प गर्न आँटेको छु। सो हेरौँ है त, लुगाहरू फिल्टर गरौँ ल।
उहाँहरूले चाहिँ स्पेसली न्युबर्नहरूको लागि माग्नु भएको छ नि त। अनि अब मेरो छोरी पनि अस्ति अब सिज 8 मन्थ्स पुग्न आँट्यो। सो उसको न्युबर्नको लुगाहरू छ नि त मसँग। हुनु त म्याक्सिमम मैले सबै बाँडी नै सकेँ होइन, तर 1-2टा चाहिँ छ। सो म एउटा यो हालिदिन्छु। मलाई चाहिँ कति मान्छेहरूले नि बच्चाको लुगाहरू छ तपाईँसँग भने थ्रिफ्ट गर्नु भन्नुहुन्थ्यो कि। अनि आफ्नो बच्चाको लुगा त के बेच्नु जस्तो लाग्थ्यो कि मलाई। दो आई अग्री इन द आइडिया अफ थ्रिफ्टिङ हुन्छ नि, रियुज। त्यही भएर यो चाहिँ सुबुको थियो है। यो चाहिँ साहसको हो पहिलाको। अनि आफ्नै बच्चाको लुगा त के बेच्नु जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। अनि म चाहिँ सम्झनाको रूपमा राख्छु भनेर भन्ने थिएँ। तर अब मेरो मेमोरीको लागि 1-2टा कोर मेमोरीको लागि मलाई एकदम प्यारो लागेको लुगाहरू चाहिँ म राखिदिन्छु। मलाई 1-2टा प्यारो लागेको लुगाहरू राखिदिन्छु। त्यो बाहेक चाहिँ म डोनेटै गरिदिन्छु होला सायद, मेरो छोराछोरीलाई पनि धर्म लागोस् न। त्यो भयो। मेन भनेको वन्जीहरू छ योहरू। अनि फेरि प्रायः चाहिँ सबै बाहिरबाट आएको थियो नि त सासुबुलाई। सो क्वालिटी पनि एकदमै राम्रो छ। यस्तो वन्जी यो यस्तोहरू। अब यो त मलाई काम छैन नि त, त्यही भएर यो ठुलो लुगामा एउटा यो छ। यहाँनिर वन्जीहरू छ। यहाँनिर पनि छ। यहाँ यो चाहिँ प्रिलभड आइटम्सहरू हो मेरो। यो चाहिँ रादर देन थ्रिफ्ट, म चाहिँ बाढी पीडितहरूलाई यो चाहिँ डोनेट गर्छु। तपाईँहरूले पनि गर्नु होला। आज चाहिँ शुभको 9औं दिन हो र म युज गर्न आँटेको छु प्यारासुट एडभान्स बेबीको नरिशिङ सोप र स्याम्पू, जुनले चाहिँ मेरो बेबीको स्किनलाई सफ्ट र मोइस्चराइज राख्न हेल्प गर्छ। शुभको कपाल र स्क्याल्प चाहिँ अहिले अलिकति सेन्सिटिभ नै छ नि त, ऊ यङ भएको भएर। त्यही भएर म यो स्याम्पू युज गर्छु किनकि यसमा चाहिँ भर्जिन कोकोनट ओइल र टेन्डर कोकोनट वाटरको एसेन्स छ। यसको टियर फ्री फर्मुलाले गर्दाखेरि चाहिँ उसको आई र स्किनलाई पनि इरिटेसन हुँदैन। Hi baby. Hello भन्छ। हाई। अब म त प्यारासुट ओइलले मसाज गर्ने हो भनिदिनु। हाई हाई आमै अहिले रुको मान्छे हेर चाहिँ ल। वाह आमै। शुभ पनि अब 8 महिनाको भइसक्यो। अनि उसलाई चाहिँ हामीले हरेक दिन 2चोटि तेलको मालिस गर्छौँ। त्यही भएर प्यारासुट एडभान्स बेबीको यो बेबी केयर रेन्जमा मसाज ओइल पनि इन्क्लुड हुँदा म चाहिँ एकदमै ह्याप्पी छु है। गर्मीमा पनि कति मम्मीहरूले चाहिँ तोरीको तेलले नै आफ्नो बेबीलाई मालिस गर्नुहुन्छ नि त। तर म चाहिँ भन्छु यो प्यारासुट एडभान्स बेबीको मसाज ओइल युज गर्नुहोस्। यसमा भएको भर्जिन कोकोनट ओइल र भिटामिन ई र एफ तपाईँहरूको बेबीको लागि एकदमै राम्रो हुन्छ। तपाईँको बेबीलाई कुल राख्न र हिट र्यासेसहरू आउन नदिन यो ओइल एकदमै पर्फेक्ट छ। राम्रो मसाज पाएपछि मेरो छोरीको न्याप टाइम पनि लामो हुन थालेको छ र यसले चाहिँ उसको हाइट र वेट ग्रोथमा पनि एकदमै हेल्प गरेको छ। कोही मान्छे चाहिँ त्यहाँ नुहाएर मालिस पाएर यस्तो चिलमा बसिरहेछ है। राजा भन्नुभयो रे। हजुर 2 वर्ष पछाडि फेरि निस्किन आँटेको रे, ठ्याक्क बाहिर निस्किन रे खाली गाउरिरहे क्या। कस्तो अलग छ। अनि फेरि पण्डितहरूलाई बोलाएर अब 2 वर्ष पछाडि जानु भने कसलाई गाली गरेको? यहाँ भित्तामा यसको टेप छ, खाली यही टेप। मम छोरी अब चाहिँ खाना खाएर आमा छोरी एकछिन रिल्याक्स टाइम। सो मैले चाहिँ बच्चाहरूको लागि लिटो भए पनि हुन्छ भनेर भन्नुभएको थियो। सो मैले चाहिँ
तिनवटा सर्वोत्तमको लिटो अब फर्मुलाहरू पनि भन्नुभएको थियो फर्मुला चाहिँ मैले सक्दिनँ सो अब यसमा चाहिँ हामी लुगा लोड गर्ने है त सो हामीले चाहिँ यो लुगाहरू पठाउनु आँटेको पहिला ठुलो हालौँ है यसमा नहटेर हामी चाहिँ यसलाई अझै ठुलो झोलामा हाल्यौँ होइन अनि यहाँ चाहिँ 3टा लिटो हाल्यौँ कसरी लान्छ पठाउले बाइकमा हजुर बाइकमा कसरी लान्छ पठाउले स्कुटीवाला पठाउ खोज्नु पर्यो है हजुर ल पठाउ गरेर पठाइदिन आँटेको यो चाहिँ विनी द पू हजुर एक्ज्याक्ट ठ्याक्कै त्यही हो त्यहाँ पुगेर कसलाई कन्ट्याक्ट गर्नुपर्ने म हजुरलाई नम्बर एसएमएस गरिदिइहाल्छु ल हस् थ्याङ्क यू राम्ररी पठाइदिनु ल यो बाढी पीडितहरूलाई राहत हो कि बच्चाहरूको लुगा सुगा यस्तै त्यही भएर नजिक भयो चिनी आयो सो हाम्रो छोरी चाहिँ वाकरमा हिँड्ने भइसक्यो तोडफोड पनि गर्ने भइसक्यो अनि आज चाहिँ खासमा म दिनभरि के गर्छु भनेर खिच्छु भनेको सन्चो नभएर खिच्न सक्दैन कहाँ गएको बाबा आऊ छोरी फेभरेट टोय हो यो छोरी हेर त पिङ्क डकलिङ आऊ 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 छोरी आऊ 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 मम्मी लाइक इट यसले लिनुहोस् वा ला ओ नो छोरी ओ नो सो हामी चाहिँ अहिले बेलुकाको खाना बनाउँदैछौँ 8 बज्यो मैले चाहिँ परवल यत्तिकै प्लेन फ्राई गर्नु आँटेको परवल अनि यहाँ दाल भइहाल्यो यहाँ खाना पाक्दैछ अनि आज चाहिँ चिकन विङ्स खाने हाई बेबी फिङ्गर कस्तो फास्टमा हो राइम्स पनि सास डान्सिङ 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 खै मुड छैन मैले चाहिँ भर्खर यस्तो दामी अचार पिसेको छु गाइस यस्तो बवाल छ टक्क लाएर 4वटा डल्ले खोर्सानी हालेर लसुन यस्तो दामी चाहिँ म भर्खर चाहेको यहाँनिर चाहिँ तेल तातिनेछ चिकन हाल्नुको लागि तात्यो नि होला हालिदिउँ होला
baby? Mommy. हजुर Go get it. Get it. Ayo. Hi. Hi. Dad. Hi भनिदिनुहोस्. Mommy hi. Mommy hi भन्न न. ए छोरी. छोरी माछेले टुकु अब भुताल्यो दादालाई. Hi. हजुर.